जीवनलाई थुप्रै संयोगहरूले निर्देशित गर्छन्, तर दैलेख भगवती माई वडा नम्बर 2 रुम्बाका पत्रकार दिलप्रकाश शर्माको जीवनमा ती सबै संयोगहरू सुखद साबित भएनन्। 6 बजे उठेर रिपोर्टिङका लागि निस्क्यो भने साँझ 12 बजेसम्म चाहिँ खर्टम पर्ने पेसा चाहिँ हो। बेसी चाहिँ दौडधुप चाहिँ गर्नुपर्ने। अब आज चाहिँ खाना खायो, भोलि चाहिँ चाउचाउ खानुपर्ने स्थिति चाहिँ हुने। ती संयोगहरूले उनको जीवनमा उतार चढाव ल्याए। यही वैशाखसम्म चाहिँ म ठिक थिएँ। त्यति बेला चाहिँ कमजोर फिल जस्तो हुन थाल्यो। त्यहाँको स्थानीय मिडियामा काम गर्नेदेखि मेरो कोठा चाहिँ 3 मिनट लाग्छ। त्यो त्यति बाटोमा पनि एकचोटि विश्राम गरेर चाहिँ हिँड्नुपर्ने स्थिति आयो। आफ्ना परिवारका एक्ला आय स्रोतका माध्यम बनेका शर्मामाथि बोझ थपियो। बहिनी, आमा र हजुरआमाको चाहिँ विशेष गरी संरक्षककै रूपमा मैले चाहिँ भूमिका निर्वाह गरिरहेकै थिएँ। अब उहाँहरूलाई अभाव थिएन। म बिरामी पर्दा चाहिँ उहाँहरूलाई अब त्यो रानोमौरी हरा जस्तो त्यो चाहिँ भइरहेछ। अब आमाको पहुँच गाउँपालिकासम्म पुग्दैन। मतलब मेरो लागि लड्दिने मान्छे चाहिँ कोही भएन। आमालाई चाहिँ बडो भेट्न मन छ। र 23 वर्षकै उमेरमा उनलाई अब के म बाँच्छु र भन्ने सोच्न विवश बनाएको छ। जब चाहिँ गर्छु भन्ने चाहिँ म चाहिँ अवस्थामा पुगेको थिएँ, ठ्याक्क चाहिँ बिरामी पर्नुपर्ने हो। आमाले छोराको जीवनको आयु माग्दै घरमा तालचा लगाएकी छिन्। आमाले कहिले फोन गर्नु हो भने के भन्नु, भाकल गरिरहेको छु तेरो लागि भन्नुहुन्छ। त्यस्तो त्यो स्नेहलाई गर्नु त गर्नुहोस् होइन भन्ने चाहिँ लाग्छ। 5 वटा देवी देवतालाई भाकल गरिरहेको छु भन्नुभएको छ। अनि बिहान साँझ अस्ताउने उदाउने त्यो सूर्यलाई अब ढोग्ने त हजुरआमा र आमाको चाहिँ बिरामी भएदेखि काम। हामी त अब धर्म कर्ममा विश्वास गर्ने। म बिरामी भएदेखि घर नै छोडेर अर्को घरमा बस्नु भएको छ। त्यो म बसेको घरमा कुनै बस्न मिल्दैन चाहिँ भनेर अब त्यहाँ कहाँ धामी जाँगरी गरेछन्। त्यसले गर्दा चाहिँ अर्को घरमा बस्नु भएको छ। राजधानी स्थित सिभिल अस्पतालमा बोन म्यारो प्रत्यारोपणको व्यग्र प्रतीक्षामा रहँदा शर्मा रगतको चरम अभाव, त्यसका प्रति असर र आर्थिक अभावसँग जुधिरहे। दसैँमा चाहिँ आउला छ भनेको दसैँमा झन्डै 20 दिन हस्पिटलमै बस्नुपर्ने हो। त्यही हस्पिटल बसाइले इन्फेक्सन आएर कहाँ के भएर बडो समस्या भइरहेछ। बहिनी बोन म्यारो प्रत्यारोपणका लागि योग्य भए पनि दिलप्रकाशको अस्पताल बसाई लम्बियो। दादालाई चाहिँ त्यो फिक्स हुँदैन। कहिले आज 4 पनि चढाएको भए, आज रातभरि फिभर आयो भने भोलि 2 पनि चढाउनु पर्छ। भोलिको लागि आज सिबिसीको त्यो बिल काट्नुपर्छ भने आज नै यस्तो टेन्सन लाग्थ्यो ब्लडको लागि। कतिखेर के गर्ने, कति पोइन्ट चाहिने हो, ब्लड पाइने हो कि पाइने झन् यो दसैँ तिहारले गर्दा त यति तनाव भयो। जति यहाँदेखि माग्छ सिस्टरहरूले त्यति ब्लड मैले कहिले पनि पुर्याउन सकिनँ। कहिले 3-4 वटा मागिदिएको बेला जबरजस्ती भयो नि 8-9 बजीतिर एउटा पोइन्ट मात्रै आउने, कहिले एउटा पनि नआउने। लामो प्रतीक्षापछि कुरा गर्न तयार दिलप्रकाश तिहारको तेस्रो दिन अर्थात् कार्तिक 14 गतेदेखि राम्ररी बोल्न समेत सकेका छैनन्। बोन म्यारो प्रत्यारोपणका लागि किमो चढाउन हेमाटोलोजी वार्डमा लग्दै गर्दा उनी र उनको बहिनीको मनोबल निकै गिरेको छ। चिकित्सकले कि वार कि पार भनेका छन्। बेड पर्खिँदा 2-4 महिना बेड पर्ख्यो अनि लास्टमा बेडमा जानु 2-3 दिन अगाडि हस्पिटलमा इमर्जेन्सीमा भर्ना हुनुपर्ने अवस्था पनि छ, आइसियुमा भर्ना हुनुपर्ने अवस्था पनि छ। त्यस्तो लास्टमा बेड 2-3 महिना बेड पर्खेर अनि आफ्नो पालो फुत्किँदा कस्तो हुन्छ होला कि। मुलुकमा बोन म्यारो प्रत्यारोपण गरिने एकमात्र उक्त अस्पतालमा लामो उपचार प्रक्रिया र प्रतीक्षाको सूचीमा रहेकी AMLबाट ग्रसित काठमाडौँकी 17 वर्षीय सोनिया प्रधानको अवस्था पनि दर्दनाक छ। सोनियालाई पहिलो पटक भेट्नेहरू डराउँछन्।
यो मेरो ब्लास्ट भएको थियो होइन, अनि त्यसपछि हिमोग्लोबिन एकदमै कम भएको थियो। मेरो हिमोग्लोबिन कति 3 पोइन्ट कति थियो होइन, अनि त्यो कम भएर चाहिँ सबै त्यो रातो रगत चाहिँ माथि पुगेको थियो। माथि पुगेर चाहिँ यहाँ सबै जम्मा भएर आएको। अनि त्यसपछि चाहिँ अहिले चाहिँ के भइरहेछ भने सबै तल झरिरहेको छ। त्यसमा एकदमै दुखिरहेछ मलाई, एकदमै तन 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 दुख्ने, तान्ने एकदमै। अनि कहिले आँखा सुन्नेर आउने, आँखै नदेख्ने त्यस्तो टाइपको, आधी आधा आँखा देख्ने त्यस्तो टाइपको हुन्छ। हिजो मात्रै भर्खर मेरो आधी मात्रै आँखा खुल्ला थियो। अनि त्यस्तो जता सुत्यो त्यतै रगत जम्बिएर बसिराख्ने, एकदमै तान्ने, कसैले त्यो ढुङ्गा टाउको उठाउँदा नि ढुङ्गा उठा जस्तो हुने, एकदमै वेट हुने जस्तो हुन्छ कि मलाई। अभिभावकका आँखा ओबाना बनेनन् उनको रोग पुष्टि भएदेखि। सोनियाको प्रत्यारोपण जति पर धकलिन्छ त्यति नै ज्वरो आउँछ, संक्रमण फैलिन्छ। त्योसँगै आर्थिक सङ्कट आइलाग्छ अनि मन कमजोर हुन्छ। मेरो चाहिँ पहिला अब औषधि सकेर घर पुगिसकेको मान्छे हो म चाहिँ होइन। अनि घर पुगेर 1 महिना बसेको, अनि 1 महिनाको लागि ट्रान्सप्लान्टको लागि कुरिआएको थिएँ। मेरो रोग फेरि फर्केर आयो। अनि त्यो चाहिँ अब ट्रान्सप्लान्ट गर्न चाँडै पाएको भए त फर्केर आउँदैन थियो नि त मेरो रोग। एकदमै हाई डोजको किमो चलाउनु पऱ्यो। अनि अब ट्रान्सप्लान्ट गर्न नपाएर फेरि फर्केर आउने हो कि। अब मेरो लागि त एकदमै अर्जेन्सी भइसकेको छ यो चाहिँ। बोनमा ट्रान्सप्लान्टको लागि छिटोभन्दा छिटो गर्नु आवश्यकता नै भइसकेको छ। ज्वरो सोरो आउने धेरै हुन्छ। जति ज्वरो आउने त्यति पैसा धेरै खर्च हुने जान्छ। दिलप्रकाशको सपना थियो पत्रकारसँगै समाजसेवी बन्ने। त्यसका लागि उनी अध्ययनलाई निरन्तरता दिन चाहन्थे। त्योभन्दा अलि भिन्न सपना र लक्ष्यका साथ दौडिरहेकी थिइन् सोनिया। यी दुवैको सपना र लक्ष्य बोनम्यारो प्रत्यारोपणको सफलतासँगै जोडिएको छ। जीवनको अस्तित्व काम र कलेज होइन, अपरेसन थिएटरमा सीमित भएको छ हाललाई। त्यो बोनमा ट्रान्सप्लान्ट गर्न पाएन भने चाहिँ अब मेरो इन्जिनियर बन्ने सपना पुरा हुँदैन कि जस्तो हुन्छ। मनमा फिलिङ्स आउँछ होइन, यहीँ थला परिराख्नुपर्छ कि जस्तो हुन्छ। बाहिर जान नसकौँला, बाहिर केही गर्न नसकौँला जस्तो हुन्छ। आफ्नो पढाइलाई पुरा गर्न एकदमै इच्छा छ। आफ्नो पहिलाको जस्तो जिन्दगी कन्टिन्यू गर्न इच्छा छ होइन। तर अब त्यही ट्रान्सप्लान्ट गर्न नपाउँदाखेरि चाहिँ अलिक मन खल्लो हुन्छ होइन। धेरै दिन कुर्ने भइरहेको छ मेरो चाहिँ होइन। अनि त्यही मलाई गाह्रो पनि भइरहेको छ। स्नातकोत्तर तह चाहिँ पास गर्ने अब हुन्छ नि, पत्रकारितामा पनि राम्रो गर्ने, पेसालाई पनि अब्बल बनाउने, अरूभन्दा चाहिँ राम्रो गर्ने। प्रत्यारोपण खर्चिलो छ र ज्यान बचाउन ऋण काटेर या चन्दा सङ्कलन गरेर दिलप्रकाश र सोनिया जस्तै बिरामी अस्पताल धाउँछन् र बस्छन् लामो समय शय्यामा। घरको म एक्लो छोरी हो। अब घरमा पनि अब हामी 3जना मात्रै छौँ होइन। अब यहाँ हाम्रो चाहिँ अब यही पसलमा एउटा थियो होइन। अनि त्यो पनि अब मेरो पापा जानु हुँदैन पसलमा होइन। अनि अब हाम्रो चाहिँ अब आर्थिक आउने नै बन्द भएको छ के। अनि अब त्यही हामी जसरी पैसा जुटाएर बसिरहेको छौँ होइन। अनि अब एकैचोटि चाहिँ ट्रान्सप्लान्टको लागि यति पैसा ल्याऊ भन्दाखेरि त अलिक गाह्रो, धेरै पैसा जुटाउनु त अलिक गाह्रो हुन्छ नि त। ट्रान्सप्लान्टको चाहिँ अब हेरौँ कति लाग्छ, 15 देखि 20सम्म भनेको छ डक्टरले चाहिँ। अब त्यो बिरामीको अवस्था हेरेर हुन्छ अरे। बिरामीलाई चाहिँ भित्र केही इन्फेक्सन भएन भने खासै औषधि दिनु पर्दैन अरे। इन्फेक्सन भयो भने चाहिँ हाई डोजको औषधि दिनुपर्छ अरे। त्यसलाई चाहिँ महँगो कस्ट लाग्छ अरे। अनि त्यही भएर अनि उतातिर पनि पैसा उठिरहेछ, त्यस्तै गरेर उठिरहेछ। अब हेरौँ कति हुन्छ। आफ्नोबाट सक्ने क्षमता योभन्दा अगाडि पनि थिएन, अब पनि छैन। अगाडि पनि त्यो उठेकै पैसाले, यस्तो चन्दा उठेकै पैसाले चलिरहेको थियो। अब पनि त्यही पैसाले नै आफूसँग चाहिँ छैन। दिलप्रकाश र सोनिया मात्र होइन, यस अस्पतालमा आएका सयौं बिरामी बोनम्यारो ट्रान्सप्लान्टको प्रतीक्षामा छन्। तर जब डाक्टरबाट बोनम्यारो ट्रान्सप्लान्टको मिति थाहा पाउँछन् र त्यसमा लाग्ने खर्चबारे जानकारी पाउँछन्, त्यसपछि निराश हुँदै मर्नको विकल्प छैन भन्दै घर फर्कन बाध्य हुन्छन्। बोनम्यारो प्रत्यारोपणको प्रक्रियामा आउँदा कति आर्थिक सङ्कट आइलाग्छ भन्ने सिभिल अस्पतालमै प्रत्यारोपणको सफलता प्राप्त गरेका रौतहटका सरोज सिंह, धादिङका चन्द्रकिरण न्यौपाने र भाइ हेमराजको बोनम्यारो प्रत्यारोपण गराएका रोल्पाका अशोक ओलीको अनुभवले बताउँछ।
मेरो घर घरेडी सबै उसमा धितोमा राखेर एनआइसी ब्याङ्कको खातामा 60 लाख खर्च गरिसकेका छु। ट्रान्सप्लान्ट अघिदेखिको अहिलेसम्म 60 लाख रुपियाँ म खर्च गरिसकेका छु। मलाई नभएर साथीभाइले चन्दा उठाएर, दिदीबहिनीले, दाजुभाइले सबैले चन्दा, गाउँबाट चन्दा उठाएर, समूहबाट चन्दा उठाएर मलाई उपचार गरेको छ। उपचारको क्रममा चाहिँ तपाईँको इन्फेक्सन भएर मेरो चाहिँ हात नै काट्नु पऱ्यो, औँला नै काट्नु पऱ्यो कि। अनि त्यसपछि त्यो 2-3 महिना पहिल्यै हुन्थ्यो मेरो उपचार। अनि त्यो हातको कारणले गर्दाखेरि यो पुरै ठिक नभएसम्म फेरि त्यो ट्रान्सप्लान्ट गर्न नमिल्ने रहेछ। अनि त्यसपछि 3-4 महिना लाग्यो त्यसको लागि। लगभग मेरो 10-12 लाख चाहिँ साथीभाइबाट, सङ्घ संस्थाबाट यताउति उठेको छ। र लगभग मेरो खर्च 35 क्रस भएको छ, 35 लाख। अरू सबै ऋणधन यताउति गरेर जुटाइरहेको छु। जुन तपाईँको उपचार गर्दाखेरि जति भयो तपाईँको त्योभन्दा पनि अब भनौँ न यो तपाईँको चाहिँ फलोअप गर्दाखेरि चाहिँ धेरै गाह्रो भइरहेछ अहिले यतिखेर। अहिलेसम्म उपचारको क्रममा जेठदेखि झन्डै 20 लाख सेरोफेरोमा खर्च भइराखेको छ र सरकारबाट केही यसमा अहिलेसम्म 1 रुपियाँ पनि सहयोग गर्न सकिराखेको छैन। हामीले व्यक्तिगत रूपमा झन्डै 12-13 लाख जति ऋण गारेका छौँ भनेपछि अहिलेको ऊर्जा मन्त्री वर्षमान पुन लगायतका व्यक्तिहरू र स्थानीय जनप्रतिनिधि साथीभाइहरूबाट गरेर झन्डै 8 लाख जतिको सहयोग उठेको छ। यसरी हेर्दा व्यक्तिगत रूपमा उपचार गर्न निकै गाह्रो छ। अरू मृगौला मुटुको तुलनामा 3 गुणाभन्दा पनि बढी खर्चिलो रोग छ। त्यसैले म खास गरी नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु यो देश सञ्चार मिडियाबाट। यस्तो बिरामीहरूको लागि सरकारले उपचारको लागि तत्कालै व्यवस्था गरोस् भन्ने मैले चाहन्छु। किनभने सिभिल हस्पिटल अहिले मात्रै बनमारा ट्रान्सप्लान्टको लागि 172 जना बिरामीहरू लाइनमा छ। अब यो बिरामीहरूको 2वटा मात्रै सिट छ अनि त्यसपछि पालो कुर्नुपर्ने बाध्यता छ। रोगको पहिचान पनि सहज र विश्वासिलो छैन। दौडधुपले बिरामी अझै गल्छन्। सुर्खेतमा कार्यरत पत्रकार शर्मालाई कम्ता भ्रममा राखिएन। जेष्ठ 22 गते मैले चाहिँ जाँच गरेँ सुर्खेत हस्पिटलमा। चाहिँ जाँच गर्दा चाहिँ हेमोग्लोबिन 7 देखाएको थियो। अब तपाईँ जतिको एजको डक्टरले चाहिँ डक्टर केएनले गर्नुभएको थियो। अनि चाहिँ तपाईँ त्यो एजको बिरामीलाई चाहिँ यति त हुनुहुने चाहिँ अलि क्रिटिकल हो। यदि आइरन चक्कीले काम गरेन भने तपाईँ चाहिँ काठमाडौँ जानुपर्छ भन्न थाल्नुभयो। कोलपुरमा तपाईँको ग्यास्ट्रिकको समस्या देखायो। त्यो औषधि खाँदाखेरि झन्डै मेरो 1 महिना भित्यो। त्यो औषधि भ्याइयो मलाई चाहिँ हिँडुल गर्न छपक्कै भयो। 19 गते चाहिँ म चाहिँ इन्डिया गएँ। रिपोर्ट त आयो, के आयो अब मसँग कहिले केही भन्दैन। उनीहरूले चाहिँ एप्लास्टिक एनिमिया भनेर चाहिँ बुझ्ने गरी लेखे। त्यो 4वटा सुईको चाहिँ 4 लाख रुपियाँ भनेको थियो। 18 दिनमा चाहिँ 2 जना चाहिन्छ, 1 जना भित्र बस्नुपर्छ, 1 जना बाहिर चाहिन्छ। त्यसले निको हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हामीले दियौँ भनेपछि डर लाग्यो नि त। ट्रान्सप्लान्ट गर्न चाहिँ 40 लाख रुपियाँ 80 लाग्छ भने। समाज पनि त्यस्तै स्वार्थी र असभ्य बन्यो उनका लागि। सुरुमा बिरामी हुँदा चाहिँ सुर्खेत नि चेक गर्दा चाहिँ आइरन चक्की दिएको थियो। अब यो त गर्भवस्थ आइरन चक्की खान्छ या हो भन्न थालेका साथीहरू। त्यो हुन त उनीहरू मजाकले भने होला नि। म त्यतिखेर अफिसर रेस्टमा पनि बसेको थिएँ। यहाँ आउँदा चाहिँ कस्तो हो नबुझे जस्तो। अनि कोहीले चाहिँ होइन त्यसले ब्लड क्यान्सर भयो भनेर गाउँभरि हल्ला फिजाइदिने। कोहीले चाहिँ त्यसको शरीर नसा रगत जमाएको छ नि चल्दैन नि। कोहीले त कहाँ त्यो बेसी बिरामी भएर अङ्कल जानु गऱ्यो भनिदिने। अब यहाँ कहिले काहीँ कुर्नलाई अङ्कल आउनुहुन्छ नि, सुर्खेतबाट आउनुहुन्छ। त्यस्तो अप्ठ्यारो पारिदिने क्या। अब त्यसलाई निकै हुन्न भनिदिने क्या। त्यो चाहिँ खालि बिरामी बस्ने घर जस्तो भयो भनेर समाजले भन्नु थाल्यो। अनि त्यो रोग त डेन्जर हो, अर्को के हो कोठा सर्नु पऱ्यो भनेर चाहिँ गोविन्दलाई चाहिँ प्रेसर आयो। एकजना सङ्क्रमितले समाजबाट माया पाउनुपर्छ। जो कोही पनि त्यो छुँदैमा अलिकति
नजिक हुँदैमा रोग सरिहाल्ने भन्ने हुँदैन नि। सरकारले असाध्य रोगका लागि दिने सहयोगको सूचीमा दिलप्रकाश र अशोक ओलीको भाइलाई भएको अप्लास्टिक एनिमिया पर्दैन। रगतसँग जोडिएका अन्य रोगको उपचारमा सरकारले दिने 1 लाख बराबरको उपचार अर्थहीन बन्ने गरेको छ। यो सरकारले दिने 1 लाख रुपियाँ भनेको तपाईँको 2-4 दिनमा धेरै लाए 5 दिन टाइम लाग्ला, त्यतिमा औषधिमै खर्च हुन्छ हैन। यो चाहिँ रोगको चाहिँ भनौँ न सरकारले चाहिँ बेहोर दिनुपर्छ यो खर्च भन्ने चाहिँ मेरो माग हो। यो अपत्यारिलो कहानी जस्तो लाग्न सक्छ, तर बोनम्यारो प्रत्यारोपणको प्रतीक्षामा रहेका आम व्यक्तिहरूको साझा भोगाई हो। चिकित्सकसँगको परामर्शपछि बोनम्यारो प्रत्यारोपणका लागि लाखौं खर्च गर्नुपर्ने, उमेर र कुर्नु समेत पर्ने भएपछि शरीरमा रगत नबन्ने समस्याबाट पीडित सप्तरीका 44 वर्षीय गजेन्द्र मण्डल रित्तो मन लिएर फर्किए। अब स्वास्थ्य लाभको साटो शीघ्र र कष्टरहित मृत्यु उनको बाध्यता र चाहना बनेको छ। यसरी रगत चढाइरहनु पर्यो, एकदमै भनौँ न एकदम 2-3 महिना 3 महिना रगत चढाइरहनु पर्यो भने कि फियो काटेर फाल्नु पर्यो त्यो जुन हैन, फियो त्यसले पनि भएन भने बोनम्यारो प्रत्यारोपण गर्ने, बोनम्यारो फेर्नुपर्छ, बोनम्यारो ट्रान्सप्लान्ट गर्ने। यो उमेरमा यो रोगको लागि बोनम्यारो ट्रान्सप्लान्ट गर्ने सजिलो छैन। तपाईँ त कति 40 हो नि हैन, 45 वर्ष भयो नि। मेरो समस्या छ ब्लड कमी हुन्छ शरीरमा धेरै। 60 सालमा त्यसै भयो, अहिले 16-17 वर्ष भइसक्यो। अब के गर्छ अब बुझ्नुपर्छ। उपचारको लागि त समस्या राजब्याजमा हामीहरूको राम्रो हुन्थ्यो, तर गर्दै गर्दैन सरकारले के गर्छ। प्रत्येक दिन कम्तीमा 70 जना बिरामी जचाउन आउँछन्। त्यसमा बोनम्यारो प्रत्यारोपणको आवश्यकता भएका कम्तीमा 10 जना बिरामी पर्छन्। तत्काल प्रत्यारोपण भएमा बाँच्ने सम्भावना त्यही अनुपातमा बढ्छ उनीहरूको। तर न्यून चिकित्सक, 2वटा मात्रै शल्यक्रिया बेड, अति न्यून पूर्वाधार, महँगो शुल्क र अवश्यम्भावी लामो प्रतीक्षाले बिरामी आफूलाई जीवनबाट टाढा र मृत्यु नजिक महसुस गर्छन्। उपचार बिना मुलुकमा कोही मर्दैनन् भन्ने सरकारको नीतिगत घोषणा, स्वदेशमै हुने उपचारका लागि सरकारी ढुकुटीमा बोझ पारी भिआइपीहरू विदेश जाने श्रृङ्खलाको निरन्तरता र उपचार तथा खर्चकै अभावमा स्वदेशमा मृत्युसँग भेट गर्नुपर्ने बिरामीको बाध्यताले समाजवादसँगै समानताको प्रवर्धन र सामन्तवादको अन्त्य यथार्थ हुन् या मृग तृष्णा, बाहिर बहस नभए पनि अस्पतालमा यो अक्सर चर्चाको विषय बन्ने गरेको छ। इटहरीकी रुक्मणी कोइराला, यो रोगीहरूको चाहिँ धेरै सङ्ख्या बढेको रहेछ। आफूलाई परेर थाहा भएको होला, अहिले उहाँ बिपी केयर्समा पनि त्यस्तै धेरै यो प्लेटलेट्स घटेका रोगीहरूको बेडमा कति धेरै, अनि त्यसपछि यहाँ आयो, यहाँ उस्तै जुन हस्पिटलमा जाँदाखेरि पनि त्यत्तिकै लाइन लागेको देखियो र यसले त महामारी फैलाइसकेको रहेछ, हामीलाई थाहा भएन। तर अब सरकारले यसको लागि पनि विभिन्न सरकारी अस्पतालमा त अनिवार्य रूपमा यसको सुविधा दिनुपर्छ। हामीलाई सरकारले आश मात्रै देखाएको छ हैन, हाम्रो मनोबल बढाएको त छैन हैन। त्यही अनि आश मात्रै देखाउने ऊ चाहिँ भनेको काम चाहिँ नगर्ने जस्तो भएको छ सरकारले। हाम्रो बाँच्ने अधिकार चाहिँ छ हैन, हामीलाई पनि बाँच्ने अधिकार छ नि त, अनि त्यही सरकारले त्यही भन्न चाहन्छ। लामो सङ्घर्षपछि सिभिल अस्पतालमा बोनम्यारो प्रत्यारोपण सेवा सुरुवात गराउन सफल बोनम्यारो प्रत्यारोपण विशेषज्ञ डाक्टर विशेष पौडेल। धेरै जस्तो ठाउँमा प्याथोलोजिस्ट डाक्टर साहबहरू हुनुहुन्छ, अनि त्यहाँ ब्लड जाँचिसकेपछि रगतमा केही खराबी देखियो भने चाहिँ अब यहाँ सिभिल हस्पिटलमा चाहिँ भनौँ न नेपालभरिबाट र अहिले त विदेशबाट पनि, इन्डियाबाट पनि तपाईँको, अनि हाम्रो यो के अरे एकजना बिरामी अस्ति बङ्गलादेशबाट पनि बिरामी रहनु भएको थियो होइन, उहाँहरू चाहिँ उसको लागि परामर्शको लागि यहाँ आउनुहुन्छ। अब सबैले पठाउने ठाउँ यहाँ भयो भने सबैजना आउने ठाउँ यहाँ भयो, त्यही भएर हुल देखिने कारण त्यो हो पहिलो कुरो। दोस्रो कुरा के हो भन्दाखेरि यहाँ अब डाक्टर पनि एकदमै कम भयो क्या बिरामीको अनुपातमा होइन। हामी अहिले भर्खरै 2जना डाक्टर साहबहरू हुनुहुन्छ नयाँ होइन, भने अब पढेर आउनुभयो डाक्टर साहबहरू 2जना हुनुहुन्छ, म भएँ, अनि प्लस अहिले हामीले चाहिँ यहाँ यो वीर हस्पिटलसँग मिलेर र पाकिस्तानको एउटा त्यो फेलोसिप प्रोग्रामसँग मिलेर हामीले चाहिँ डिएम भनौँ न हेमाटोलोजी अङ्कोलोजी र डिएम र एफसिपिएस हेमाटोलोजी सुरु गरेका छौँ यहीँ हाम्रै हस्पिटल सिभिल हस्पिटलमै होइन। अनि त्यो भएपछि अब प्रोभाब्ली अब 1-2 वर्षपछि चाहिँ हामीलाई चाहिने जति म्यान पावर हाम्रो हस्पिटललाई मात्र होइन कि यहाँबाट पास भएर गइसकेपछि बाहिरको अरू हस्पिटललाई पनि चाहिने जति म्यान पावर चाहिँ रगतको रोगको लागि चाहिँ म्यान पावर प्रोभाब्ली अब डेभलप हुन्छ। तर त्यो पर्याप्त छैन। कोटा 30 जनाको छ होइन,
तर फलोअप हुन्छ होइन। त्यसपछि फेरि अर्को अब भनौँ न कोही मान्छे बाहिरबाट आएको हुन्छन्, टिकट पाएन भने फेरि लेखेर पठाइदियो, तलबाट फेरि टिकट लिएर आयो होइन। 60-70 त जहिले हामीले हेर्नै रहन्छौँ दिन 10-11 जना जति चाहिँ ब्लड क्यान्सरकै हुन्छन्। अनि त्यसपछि अप्लास्टिक एनिमियाका हुन्छन्। अप्लास्टिक एनिमिया भने भिन्दै रोग भयो होइन। अप्लास्टिक एनिमिया चाहिँ ब्लड क्यान्सर होइन, तर उपचार चाहिँ बोन म्यारो प्रत्यारोपण गर्नुपर्ने भाव भएर अप्लास्टिक एनिमिया पनि ब्लड क्यान्सर जस्तै भनौँ न अलिकति डेन्जरसै रोग हो भनौँ न। अप्लास्टिक एनिमिया पनि तपाईँको दिनमा 6-7 जना 8-9 जना हुन्छन्। अप्लास्टिक एनिमिया तपाईँको 40 अझ हामी त अहिले 50 वर्षभन्दा मुनिको सबैलाई प्रत्यारोपण गर्नुपर्छ। प्रत्यारोपण गर्दाखेरि राम्रो लेस देन 50 इयर्स सबैलाई ट्रान्सप्लान्ट गर्नुपर्छ। तपाईँले यदि हाम्रो डेटा अनुसार हेर्नुभयो भने होइन 50 वर्षभन्दा माथिकोलाई चाहिँ त्यो सुईबाट दिने औषधि पनि दिन मिल्छ। तर अब सबैजनाको डोनर हुनु पऱ्यो, डोनर पाउनु पऱ्यो। फेरि अहिले हामीले के गर्दैछौँ भने पहिला हामीले सुरु गर्दाखेरि खालि फुल म्याच ट्रान्सप्लान्ट भन्छ, जसलाई चाहिँ हामी चाहिँ भनौँ न 10/10 म्याच होइन 100% म्याच भयो भने मात्र ट्रान्सप्लान्ट गर्थ्यौँ। अब अहिले त्यो गर्दै जाँदाखेरि हामीले 50% म्याचलाई पनि ट्रान्सप्लान्ट गर्न थालेछौँ कि होइन। त्यही भएर अब ट्रान्सप्लान्टको लोड बढाएको कारण त्यसले पनि हो। जस्तो विदेशमा जे हुन्छ त्यही गरिरहेको छौँ अहिले। जस्तो तपाईँको अब बाहिर चाहिँ ह्याप्लो ट्रान्सप्लान्ट अहिले हाफ म्याच ट्रान्सप्लान्ट खुब भइरहेको छ बाहिर होइन। अनि हाफ म्याच ट्रान्सप्लान्ट र फुल म्याच ट्रान्सप्लान्टको लगभग रिजल्ट्सहरू उस्तै हो भन्ने कुराहरू आइरहेछ। र हामीले म्याक्सिमम गर्न सक्ने भनेको महिनामा 3 जना मात्र गर्न सक्छौँ। म्याक्सिमम बेड हामीसँग 2टा मात्र बेड छ ट्रान्सप्लान्टको लागि होइन। बेड त तपाईँको ट्रान्सप्लान्टको लागि हामीलाई हाम्रो हिसाबमा हेर्ने हो भने आज हाम्रो हस्पिटलको हिसाबमा हेर्ने भने अझ हामीलाई अझ 10वटा बेड चाहिन्छ। डाक्टर विशेष पौडेल यो स्थितिबाट स्वयं खुसी छैनन्। अहिलेको च्यालेन्ज भनेको के भन्दाखेरि बोन म्यारो ट्रान्सप्लान्ट गर्ने विज्ञहरू कसरी प्रड्युस गर्ने हो कि, किनभने हामीले यहाँ 10वटा बेड बढाएर के पनि हुँदैन। त्यो बिरामीलाई त्यो अनुसारको त्यो अनुरूपको केयरै दिन सक्नुहुन्न। नम्बर मात्र बढाएर तपाईँको क्वालिटी मेन्टेनै हुँदैन क्या। दोस्रो कस्तो भन्दाखेरि ट्रान्सप्लान्टमा चाहिने नर्सिङ स्टाफहरू होइन उनीहरू पनि त्यो अनुसार ट्रेन हुनु पऱ्यो। अब तपाईँको ट्रेनिङ अब नर्स अब ल्याएको छ हस्पिटलमा सबै कुरा छ, डाक्टर मात्र भएर हुँदैन। प्लस मेडिकल इक्विपमेन्टहरू जस्तो हामीसँग भएको सामान अस्ति नभएर हामीले फेरि अर्को नयाँ महँगो सामान अर्को किन्यो, पुगेन। अब बिरामीको चाप बढ्यो भनेर त्यो स्टेम सेल झिक्ने मेसिनै, अनि यो मेसिन बिग्रियो भने बनाउने मान्छे पनि छैन, टेक्निसियनहरूले पनि यहाँ बनाउन सक्दैनन्। त्यो सिङ्गापुरबाटै मान्छे उडाएर ल्याउनुपर्छ यहाँ। ब्लड ब्याङ्क त्यत्तिकै स्ट्रङ हुनु पऱ्यो। जबसम्म यी कुराहरू सबै समग्र रूपमा हुँदैन र त्यो कहिले हुन्छ जस्तो लाग्छ भनेखेरि तपाईँ मलाई पर्सनली सोध्नुहुन्छ भने म के भन्छु भन्दाखेरि जबसम्म एउटा स्पेसिफिक ब्लड हस्पिटल भनेर नेपालमा बन्दैन नि होइन तबसम्म यी सबै कुराहरू गर्न गाह्रो छ। अस्पतालका कार्यकारी निर्देशक दीर्घराज आरसी बोन म्यारो प्रत्यारोपणको सेवा विस्तारमा आफूले सक्दो सहयोग गरिरहेको दाबी गर्छन्। अब खर्चिलो पनि छ, टाइम लाग्ने पनि छ र रिस्की पनि छ। यो तिनै कुराले गर्दाखेरि चाहिँ हामीले चाहिँ जो सुरु गऱ्यौँ अब यसलाई एक्सपान्सन गर्नुपर्छ भने हाम्रो विचार त हो, तर पूर्वाधार त हुनु पऱ्यो। पूर्वाधार गर्न चाहिँ नेपाल सरकारले घर बनाउनु पऱ्यो। अहिले चाइना सरकारले हामीले यो कुरो पहिला धेरै फरक राख्यौँ। चाइना सरकारले 120 बेडको सर्जिकल हाउस पछाडि बनाउँछ। यो यहाँको बेडको सर्जिकल कुरोहरू उता गयो भने त यहाँ खाली हुन्छ नि त। यसमा चाहिँ हामी हेमाटोलोजी वार्ड बनाउन सक्छौँ। एउटा पेडियाट्रिक ट्रान्सप्लान्ट गर्नलाई हामीले चाहिँ भेलोरमा 1 वर्षको ट्रेनिङ गरेर पठाएको छौँ। उहाँ आइसक्नुभयो, उहाँ काम गर्न सुरु गर्नुभएको छ। अनि पोहोर मैले त्यहाँ कहाँबाट कसरी भने एउटा 2टा कोठा खाली थियो, कसरी के गरेर मैले चाहिँ 5वटा बेड थपेको। स्वास्थ्यको अधिकारलाई मौलिक अधिकारका रूपमा संविधानमा उल्लेख गरिए तापनि स्वास्थ्य मन्त्रालय सबैभन्दा यो विषयमा उदासीन देखिएको छ। क्यान्सर रोग लगायत अन्य रोगको अस्पतालको संख्यामा र सेवाको विस्तारमा निजी तथा सरकारी स्तरमा वृद्धि भए पनि बोन म्यारो प्रत्यारोपण सरकारको दृष्टिमा परेकै छैन। नेपालका बिरामीले चाहिँ ट्रान्सप्लान्ट सुविधा पाउनुपर्ने हो टाइममै भनेपछि नेपाल सरकारले अरू अस्पतालमा ठुल्ठुलो अस्पतालमा पनि त्यो हेमाटोलोजी वार्ड सुरु गर्नु पऱ्यो नि त। त्यो त मेरो व्यक्तिगत विषय त भएन। टिचिङ गर्नु पऱ्यो नि। टिचिङ 1000 बेडको हस्पिटल छ, त्यसमा हेमाटोलोजी वार्ड किन सुरु नगरेको? वीरमा किन नगरेको? पाटना अस्पतालमा किन नगरेको? अरू बाहिर विराटनगर अस्पतालमा किन नगरेको? त्यो त गर्ने काम त मेरो त होइन। हामीले त कमसेकम सुरुवात त गऱ्यौँ। कमसेकम 13 जनाले चाहिँ 14 जनाले त ट्रान्सप्लान्ट गर्न पायो नि त 5-7 लाखमा। इन्डियामा गएर तपाईँको 50 लाख रुपियाँ खर्च हुन्थ्यो नि त। जान कति गाह्रो छ, आउन कति गाह्रो छ होइन। यो नेपाल देशभरिका बिरामी यहाँ आएपछि यसले धान्न सक्छ। 2073 साल माघबाट बोन म्यारो प्रत्यारोपण सेवा सुरु गरिए तापनि हालसम्म 13 जनाको मात्रै बोन म्यारो प्रत्यारोपण गर्न सफल भएको छ यो अस्पताल। 70 जना बोन म्यारो प्रत्यारोपणको सूचीमा दर्ता छन्। प्रतीक्षामा उनीहरूको घरबारी सकिन्छ, शरीरमा संक्रमण फैलिन्छ अनि मनोबल गिर्छ।
बाँकीका लागि झिनो आशा बोकेर अस्पताल धाउनु वा खर्चिलो उपचारका लागि विदेश हिँड्नु विकल्प सुलभ छैन। तर मण्डल जस्तै आफ्नै घरमा या आफन्तका बीच अन्तिम श्वास फेर्ने निदो गर्दै घर फर्कने पनि कम छैनन्।